हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को अकाउन्ट्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हामी रहेका छौँ च्याप्टर 17 है त। कस्ट रिकन्सिलेसन स्टेटमेन्ट रहेको छ हाम्रो च्याप्टर 17 मा, र हामीले चाहिँ पास क्वेसन जुन चाहिँ एक्जाममा सोधिएको क्वेसनहरू चाहिँ हामी सल्भ गर्दै थियौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त। र हाम्रो चाहिँ आजको लागि यहाँ क्वेसन चाहिँ यस प्रकार रहेको छ है त। हाम्रो क्वेसन चाहिँ यहाँ रहेको छ, जसमा अब हामीलाई के भनेको छ त हेरौँ है त। सल्युसन हाम्रो रहेको छ यसमा ब्याङ्क रिकन्सिलेसन है त। पार्टिकुलर्स रुपिस र हाम्रो यो रहेछ रुपिस है त। यो भनेको आजको लागि हाम्रो के हो त, क्वेसन नम्बर 1 नै हो। क्वेसन नम्बर 1 है। हाम्रो यहाँ के दिएको छ भन्दा नेट प्रफिट एज पर द कस्ट एकाउन्ट दिएको छ है। नेट प्रफिट एज पर कस्ट एकाउन्ट दिएको छ भनेदेखि अब हामीले के निकाल्नु पर्यो, नेट प्रफिट एज पर द फाइनेन्सियल एकाउन्ट निकाल्नु पर्यो। भनेपछि हाम्रो के को प्रफिट निकाल्नु लागेको हो भन्दा नेट प्रफिट एज पर द फाइनेन्सियल एकाउन्ट। त्यही भएर हाम्रो बेस पनि के भयो त, फाइनेन्सियल एकाउन्टको चाहिँ नेट प्रफिट भयो है त। भनेपछि हाम्रो बेस हाम्रो फाइनेन्सियल एकाउन्ट भयो भनेदेखि हाम्रो फाइनेन्सियल एकाउन्टमा जे गरेको छ हामीले पनि यसमा त्यही गर्नु पर्यो है त। र हाम्रो यहाँ रहेको छ आज यसमा नेट प्रफिट, यो क्वेसनमा नेट प्रफिट एज पर कस्ट एकाउन्ट के कति छ हेरौँ है त। नेट प्रफिट एज पर कस्ट अकाउन्ट, हाम्रो कस्ट एकाउन्टमा नेट प्रफिट रहेको छ 60,000 बराबरको। 60,000 बराबरको चाहिँ रहेको छ है त। र यसमा हामी एड गर्छौँ र हामी लेस गर्ने कुरा हामी लेस गर्छौँ है त। र अब हाम्रो यहाँ रहेको छ जुन हाम्रो आई नम्बरमा फ्याक्ट्री ओभरहेड हेज बिन ओभर रिकभर्ड इन द फाइनेन्सियल एकाउन्ट बाई द 10,000 भन्छ। जुन हाम्रो फ्याक्ट्री ओभरहेड भन्ने खर्च थियो, त्यो खर्च चाहिँ हाम्रो फाइनेन्सियल एकाउन्टमा चाहिँ बढीले घटाएछ अरे। भनेपछि हाम्रो कस्ट एकाउन्टमा घटाएन। अब कस्ट एकाउन्टमा बढीले घटाएको रहेछ भनेदेखि अब हाम्रो फाइनेन्सियल एकाउन्टले जे गर्यो त्यही गर्नुपर्छ। त्यही भएर चाहिँ हाम्रो कस्ट एकाउन्टमा नि अब के गर्नु पर्यो भन्दाखेरि यसलाई हामीले लेस गर्नुपर्ने भयो। कति हजार बराबरको, 10,000 एमाउन्ट बराबरको है त। फ्याक्ट्री ओभरहेड ओभर रेकर्डेड इन केमा भन्दा फाइनेन्सियल अकाउन्टमा है त। फाइनेन्सियल अकाउन्टमा कतिले भन्दा 10,000 बराबर अमाउन्टले। यसरी चाहिँ हामीले गर्नुपर्ने भयो है त। र यसपछि हाम्रो के छ, डबल आईमा सेलिङ ओभरहेड हेज बिन अन्डर रिकभर्ड इन द कस्ट एकाउन्ट बाई 2,000 भनेपछि हाम्रो सेलिङ ओभरहेड भन्ने खर्च थियो, त्यो चाहिँ हाम्रो कस्ट एकाउन्टमा चाहिँ कति भन्दा 2,000ले चाहिँ के गर्यो, अन्डर रिकर्ड गरेछ भनेपछि। तर त्यो 2,000 त हाम्रो अलरेडी फाइनेन्सियल एकाउन्टमा त घटाइसक्यो। त्यही भएर फाइनेन्सियल एकाउन्टमा घटाइसक्यो भनेदेखि अब हाम्रो यो कस्ट एकाउन्टमा पनि घटाउनु पर्ने भयो। भनेपछि हाम्रो के भन्नुभयो, सेलिङ ओभरहेड अन्डर रेकर्डेड है, अन्डर रेकर्डेड इन केमा भन्दा कस्ट एकाउन्टमा है त, 2,000 बराबरकोले। र यसपछि हाम्रो रहेको छ ट्रिपल आईमा क्लोजिङ स्टक हेज बिन ओभर भ्यालुड इन द फाइनेन्सियल एकाउन्ट भने चाहिँ अब हाम्रो ओपनिङ स्टक भनेको हामीले एक्सपेन्सेस भनेर ट्रिट गर्छौँ र हाम्रो क्लोजिङ स्टक छ भने हामी के भनेर ट्रिट गर्छौँ त, इन्कम भनेर है। यसरी यो हाम्रो क्लोजिङ स्टक हाम्रो इन्कम चाहिँ बडीले कतिले रेकर्ड गरेछ त फाइनेन्सियल एकाउन्टमा, 5,000ले। यसरी बडी एड गरेछ फाइनेन्सियल एकाउन्टमा भने चाहिँ कस्ट एकाउन्टमा पनि हाम्रो यो एड गर्नु पर्यो इन्कम भनेर। भने चाहिँ कति आउनु भयो यसमा हाम्रो क्लोजिङ स्टक ओभर भ्यालुड है त, ओभर भ्यालुड इन फाइनेन्सियल अकाउन्ट भन्ने कुरा रहेको छ है त। कति छ भन्दा जम्मा हाम्रो 5,000 बराबरको है।
यो कुरा भयो। त्यसपछि हाम्रो आइभीमा रहेको छ जुन हाम्रो इन्कम ट्याक्स पेड गरेछ 7,000 बराबरको। इन्कम ट्याक्स पेड हाम्रो 7,000 गरेको छ भनेदेखि यो भनेको हाम्रो खर्च हो। भनेपछि अब हाम्रो यो फाइनेन्सियल एकाउन्टमा त खर्च भन्ने लेस गरिसक्यो, तर कस्ट एकाउन्टमा गरे छैन। भनेपछि फाइनेन्सियल एकाउन्टमा गरिसकेपछि हाम्रो कस्ट एकाउन्टमा पनि गर्नु पर्यो है त। हुन्छ हाम्रो केमा यसमा इन्कम ट्याक्स पेड भनेर हाम्रो जम्मा जम्मी कति आउनु भयो 7,000 आउनु भयो है त। यसपछि अरू हाम्रो सकियो। यो हाम्रो 5,000 यसमा आउने भयो। यसरी 60,000 प्लस 5,000 गर्दा हाम्रो कति आउनु भयो त 65,000 बराबरको। र यसपछि हाम्रो यहाँ रहेको छ 10,000 प्लस 2,000 प्लस 7,000 भनेपछि 17,000 18 19,000 आउने भयो है त। यो 19,000 हामी यहाँ लेस गर्नुपर्ने हुन्छ। यसरी हाम्रो 65,000बाट 19,000 घटाउँदाखेरि कति आउनु भयो त 46,000 बराबरको। यो 46,000 भनेको के हो भन्दा हाम्रो यहाँ रहेको छ नेट प्रफिट एज पर फाइनेन्सियल अकाउन्ट है त। नेट प्रफिट एज पर फाइनेन्सियल अकाउन्ट हाम्रो कति रहेको छ 46,000 बराबरको। यसरी चाहिँ हामीले हेऱ्यौँ है त। यस्तै क्वेसन हाम्रो सोध्छ। यति गरेपछि हाम्रो 5 मार्क्स आयो है त। र आजको हाम्रो क्वेसन नम्बर यो 1 भयो। र यसलाई अब बरु 2-3 चोटि गर्नुहोस्, तर एउटा क्वेसन बुझिसकेपछि हामीले त्यही कन्सेप्ट अनुसार चाहिँ अरू क्वेसन गर्दा चाहिँ इफेक्टिभ हुन्छ। त्यो एउटा क्वेसन नबुझिन्जेलसम्म चाहिँ 2-3 चोटि क्वेसन चाहिँ त्यही गर्नु होला है त। क्वेसन नम्बर 2 रहेको छ आज, जुन हाम्रो यहाँ रहेको छ, जुन चाहिँ 2075 सालमा क्वेसन नम्बर 22 मा सोधेको रहेछ है त। द नेट प्रफिट एज पर द कस्ट एकाउन्ट अफ द ट्रेडर वाज कति छ हाम्रो 46,500 है। अन रिकन्सिलेसन द फलोइङ डिफरेन्सेस वेयर नोटिस भनेछ है। भनेपछि नम्बर आईमा कति छ हाम्रो डिप्रिसिएसन चार्ज इन द फाइनेन्सियल एकाउन्ट इज 20,000 एन्ड द अन द कस्ट एकाउन्ट इज 24,000 एन्ड द डिभिडेन्ड क्रेडिटेड इन द फाइनेन्सियल एकाउन्ट इज 3,000 र हाम्रो भ्यालुएसन अफ द क्लोजिङ स्टक हाम्रो कस्ट एकाउन्टमा 30,000 र फाइनेन्सियल एकाउन्टमा 36,000 र हाम्रो अफिस एक्सपेन्सेस ओभर रेकर्डेड इन द कस्ट एकाउन्ट इज 8,000 है त। र रिकर्डमा रहेको छ हाम्रो यसमा रिकन्सिलेसन स्टेटमेन्ट अफ द कस्ट एन्ड द फाइनेन्सियल एकाउन्ट भन्ने कुरा भयो है त। र यसरी चाहिँ अब हामीले के रहेछ भन्दा हाम्रो बेस के भयो त भन्दा हाम्रो बेस भयो हाम्रो यो कस्ट एकाउन्ट अनुसार भन्दा पनि हाम्रो बेस के भयो त हाम्रो फाइनेन्सियल एकाउन्ट भयो। किन भन्दाखेरि हामीले नेट प्रफिट एज पर फाइनेन्सियल निकाल्नु पर्ने भएर हाम्रो कस्ट एकाउन्टको त अलरेडी दिइसकेको छ नि त, त्यही भएर है त। भनेपछि बेस हाम्रो फाइनेन्सियल एकाउन्ट हो भनेदेखि हामीले फाइनेन्सियल एकाउन्टको एकाउन्टमा जे गरेर चाहिँ हामीले त्यही गर्नुपर्ने भयो है त। रिकन्सिलिएसन स्टेटमेन्ट पार्टिकुलर्स रुपिज एन्ड द रुपिज है त। यसरी हाम्रो सुरुमा के आउँछ नेट प्रफिट एज पर के हो त भन्दा हाम्रो कस्ट अकाउन्ट हाम्रो नेट प्रफिट कति रहेको छ भन्दा जम्मा हाम्रो 46,500 रहेको छ है त। यसमा अब हामीले एड गर्छौँ है त। एड गर्छौँ भने चाहिँ अब हाम्रो यसमा के रहेछ भन्दा एड अथवा लेस हाम्रो जे पनि आउन सकिन्छ नि होइन। अब हाम्रो के छ भन्दा जुन हाम्रो डिप्रिसिएसन चाहिँ चार्ज गरेर छ फाइनेन्सियल एकाउन्टमा खर्च भनेर लेस गरेर छ कति 20,000, तर कस्ट एकाउन्टमा लेस भनेर 24,000 गरेछ भनेदेखि यसले त बढीले लेस गरेछ नि त कस्ट एकाउन्टले, तर हाम्रो फाइनेन्सियल एकाउन्टले त 20,000 गरेछ भनेपछि यसले पनि 20,000 मात्र घटाउनु पर्यो। यसले 4,000 घटाएछ भनेपछि यसले 4,000 बढी पहिला घटाएको भएर अब हामीले रिभर्स गर्नको लागि अब यसलाई हामीले 4,000 के गर्छौँ एड गर्ने गर्दछौँ। यो 4,000 हाम्रो के भयो भन्दा डिप्रिसिएसन ओभर चार्ज इन के हो त भन्दा कस्ट अकाउन्ट भन्ने कुरा रहेछ है त। ओभर चार्ज इन कस्ट एकाउन्ट 4,000 बराबरको है त। र यसपछि अर्को हाम्रो रहेको छ
डिभिडेन्ड क्रेडिटेड इन द फाइनेन्सियल एकाउन्ट है त। हाम्रो चाहिँ डिभिडेन्ड चाहिँ के रहेछ क्रेडिटेड गरेछ केमा फाइनेन्सियल एकाउन्टमा। डिभिडेन्ड क्रेडिटेड भने चाहिँ इन्कम भयो है त। इन्कम चाहिँ हाम्रो के रहेछ भन्दा चाहिँ यो 3000 बराबरले चाहिँ एड गरेछ फाइनेन्सियल एकाउन्टमा, तर कस्ट एकाउन्टमा गरे छैन भने चाहिँ फाइनेन्सियल एकाउन्टमा गरिसकेपछि हामीले पनि कस्ट एकाउन्टमा पनि के गर्नुपर्ने भयो त एड गर्नुपर्ने भयो। यो के हो त भन्दा डिभिडेन्ड रिसिभ्ड हो। यो भनेको के हो त भन्दा डिभिडेन्ड रिसिभ्ड क्रेडिटेड है, क्रेडिटेड इन कस्ट एकाउन्ट कति हजारले भन्दा हाम्रो यहाँ रहेको छ जम्मा 3000ले। र यसपछि अर्को रहेको छ हाम्रो ट्रिपल आईमा भ्यालुएसन अफ द क्लोजिङ स्टक है त। हाम्रो ओपनिङ स्टकलाई हामी के मान्छौँ एक्सपेन्सेस मान्छौँ र क्लोजिङ स्टकलाई हामी के मान्छौँ त इन्कम मान्छौँ है त। यसरी इन्कम मानेर गर्दा जुन हाम्रो भ्यालुएसन अफ द क्लोजिङ स्टक गर्दा कस्ट एकाउन्टमा कति रहेको छ त 30,000 बराबरको र फाइनेन्सियल एकाउन्टमा चाहिँ 36,000 भने चाहिँ हाम्रो 36,000 बढीले चाहिँ हाम्रो क्लोजिङ स्टक एज अ इन्कम भनेर चाहिँ हालेको छ भने चाहिँ 6,000 बढीले हालेछ फाइनेन्सियल एकाउन्टमा। यसरी एड गरेको छ बढी फाइनेन्सियल एकाउन्टमा भनेदेखि कस्ट एकाउन्टमा पनि यसले एड गर्नु पर्यो 6,000ले है त। भने चाहिँ हामीले के गर्नु भयो त्यसमा क्लोजिङ स्टक अन्डर भ्यालुएसन है त, अन्डर भ्यालुएसन इन कस्ट अकाउन्ट भनेको छ है त 6,000 बराबरको अमाउन्टले। र यसपछि अर्को हाम्रो रहेको छ आइभीमा अफिस एक्सपेन्सेस थियो जुन चाहिँ ओभर रिकभर्ड भएछ के भन्दा कस्ट एकाउन्टमा भने चाहिँ फाइनेन्सियल एकाउन्ट भन्दा चाहिँ कस्ट एकाउन्टमा चाहिँ खर्च भन्ने चाहिँ बढीले घटाएछ भनेदेखि अब के गर्नुपर्ने भयो त बढीले घटाएछ कि कमले घटाएछ त अफिस एक्सपेन्सेस। अफिस एक्सपेन्सेस हाम्रो यसमा बढीले घटाएछ कसले भन्दा कस्ट एकाउन्टले। अब फाइनेन्सियल एकाउन्टले घटाएको छैन भनेदेखि कस्ट एकाउन्टले पनि अब घटाउन पाएन, त्यही भएर यसले अलरेडी घटाइसकेको भएर अब हामीले यसलाई रिभर्स गर्नको लागि के गर्छौँ एड गर्छौँ 8,000 है। के भनेर भन्दा हाम्रो अफिस एक्सपेन्सेस के भएको हो यो ओभर चार्ज भएको है। केमा भन्दा ओभर चार्ज इन केमा भन्दा कस्ट एकाउन्टमा। कति बराबरले भन्दा जम्मा हाम्रो 8,000 बराबरकोले। यसरी आउनुभयो है त। यसरी हाम्रो रहेको छ 4,000 प्लस 3,000 प्लस 6,000 प्लस 8,000 गर्दा जम्मा हाम्रो 21,000 आयो है त। यसरी 21,000 आयो। अब जुन हाम्रो रहेको छ 46,500 प्लस 21,000 गर्दा हाम्रो कति आयो त 67,500। यो भने हाम्रो के हो त नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट, नेट प्रफिट एज पर के हो भन्दा फाइनेन्सियल एकाउन्ट आयो है त 67,500 आएको छ। यसरी हाम्रो लेसमा त अब केही पनि भएन, यो कुरा चाहिँ हाम्रो यति नै भयो है त, लेसमा केही पनि छैन नि त। त्यही भएर ल यति नै गरौँ है त। र आजलाई यति नै गरौँ र नेक्स्ट पार्टमा हामी अरू क्वेसनहरू सल्भ गर्छौँ। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला र केही क्वेरिज भए कमेन्ट सेक्सनमा राख्नु होला है त। र हाम्रो अरू च्याप्टरसँग सम्बन्धित क्लासेसहरू पनि अभाइलेबल रहेको छ, त्यो पनि हेर्नु होला। हाम्रो प्लेलिस्टमा अभाइलेबल रहेको छ, हाम्रो क्लास 12 एकाउन्ट्स भनेर रहेको छ है। र आजलाई यति नै गरौँ है त, प्र्याक्टिस गर्नु होला राम्रोसँग। ल हेभ अ गुड डे है त।